विश्वकप छनौट अन्तर्गत नेपाल र जोर्डन सोमबार राति आम्ने सामने हुँदैछन्। दोस्रो चरणको छनौट अन्तर्गत पहिलो खेलमा नेपालले चाइनिज ताइपेलाई 2-0 हराएको थियो, उता जोर्डन भने अस्ट्रेलियासँग पराजित हुन पुग्यो। नमस्कार, जीवन नेपाल हेर्दै हुनुहुन्छ। आज हामी नेपाल र जोर्डन बीचको हुने खेलको प्रिभ्यू लिएर तपाईँहरू माझमा उपस्थित भएका छौँ। यसै गरी नेपाल र जोर्डन बीचको खेल मोबाइलमा कसरी हेर्ने, अनलाइनबाट कसरी हेर्ने भन्ने कुराको पनि सम्पूर्ण जानकारी यो भिडियोमा पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि लाइक पनि गर्नुहोला। अब लागौँ नेपाल र जोर्डन बीचको प्रिभ्यूतर्फ। नेपाल र जोर्डन बीच विश्वकप छनौटमा अहिलेसम्म 3 पटक भेट भएको छ। 3 खेल खेल्दा नेपालले 2 खेलमा पराजय बेहोरेको छ भने 1 खेल बराबरीमा सकिएको छ। कुवेतमा हुने खेलमा 2 चौथो पटक एकअर्काको सामना गर्नेछन्। त्यसो त नेपालभन्दा फिफा ऱ्याङ्किङमा पनि निकै अगाडि रहेको जोर्डन विरुद्ध जित निकाल्नु नेपालका लागि सहज भने हुने छैन। शारीरिक रूपमा निकै सशक्त अनि अट्याकिङ खेल खेल्न अब्बल जोर्डनी टिम विरुद्ध नेपाल पनि डिफेन्सिभ भन्दा पनि आक्रामक रवैयामा प्रस्तुत हुने योजनामा रहेको कप्तान किरण चेम्जोङले यसअघि नै प्रेस मिटमा बताइसकेका छन्। परिवर्तित नेपाली टिम अनि नयाँ कोचको साथले नेपाली टोलीमा केही उत्साह भने पक्कै थपेको छ। कोरियाबाट नेपाल आएका मनिष डाङ्गी अनि अञ्जन विष्टको आक्रामक खेलको अपेक्षा पनि जोर्डन विरुद्धको उक्त खेलमा गर्न सकिन्छ। इराक विरुद्धको खेलमा केही डिफेन्समा कमजोरी देखिएको र त्यसलाई जोर्डनसँगको खेलमा नदोहोऱ्याउने नेपालका डिफेन्डर अनन्त तामाङको भनाइरहेको छ। त्यसो त अस्ट्रेलियासँगको हार बेहोरेको जोर्डन नेपाल विरुद्ध गोलको वर्षा गर्ने दाउमा रहनेछ, जसले उसलाई विश्वकप छनौटमा समेत मद्दत पुर्याउनेछ। नेपालका लागि एसियन कप छनौटमा स्थान बनाउने राम्रो अवसर भने पक्कै रहेको छ। यदि नेपालले अस्ट्रेलिया अथवा जोर्डनमध्ये एउटा टिमलाई हराएको खण्डमा नेपालले छनौट खेल्ने मौका प्राप्त गर्नेछ, जुन नेपालका लागि फलामको चिउरा चपाए सरह रहनेछ। सन् 2012 नेपालमा सम्पन्न जोर्डन विरुद्धको खेलमा 1-0 पछाडि परेको अवस्थामा खेललाई भरत खवासले गोल गर्दै 1-1 बराबरीमा ल्याएका थिए। यसर्थ नेपाली टोलीको हौसला अनि टिम ओरको साथ पाएमा नेपालले जोर्डन विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा भने गर्न सकिन्छ। नेपाली टोलीलाई अल द बेस्ट। तपाईँलाई पनि आफ्नो विचार रहेको छ भने कमेन्ट बक्समा लेख्नुहोला। अब कुरा गरौँ नेपाल र जोर्डन बीचको खेल कसरी हेर्ने भनेर। तपाईँ मोबाइल अथवा ल्यापटप अथवा कम्प्युटरमा हेर्ने सोच गर्दै हुनुहुन्छ भने कान्तिपुर टिभीको एप डाउनलोड गरेर एन्ड्रोइड अथवा आइओएस युजर्सका दर्शकहरूले हेर्न सक्नुहुनेछ। यस्तै नेपाली टिभी नाम गरेको एपबाट पनि तपाईँले उक्त खेलको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। आजको खेल प्रिभ्यू यति नै। हामी अन्य अपडेटका साथमा उपस्थित हुने नै छौँ। डी1 नेपाल हेर्दै गर्नुहोला। नमस्कार।